Namaste. आज चाहिँ चिकन मोमो बनाउँदै छु. चिकन मोमोको लागि चाहिँ लिए चिकन थाई. त्यसपछि चाहिँ चिकन थाईको चाहिँ हड्डी अनि छाला चाहिँ निकालेर मासुको चाहिँ किमा आफै बनाउँछु म घरमै. किमा बनेपछि चाहिँ मेरो किमा धन्न 2.5 किलो जति भएछ. 2.5 किलो किमामा चाहिँ मैले लिएँ 1.5 किलो जति चप गरेको प्याज अनि धनियाँ, स्प्रिङ अनियन, अदुवाको पेस्ट. मैले चाहिँ अदुवा मात्रै हाल्छु. त्यहाँबाट लिएँ मैले थोरै मोमो मसला. मसला हालेपछि चाहिँ मैले लिएँ तातो पानी. तातो पानीमा चाहिँ हालेँ चिकन पाउडर, नुन स्वाद अनुसार अनि तेल. अनि म चाहिँ घिउ पनि हाल्छु. घिउ अनि मजाले राम्रोसित सबै मिक्स गर्ने. अब मजाले यसरी गरेर हालिदिन्छु. अलिअलि चाहिँ बसेछ. अलि मोल्दिने यसरी. मैले चाहिँ जति किमा छ त्यति नै पिठो लिएँ. अनि हातले मुस्न चाहिँ आज अल्छी लागेर भैया मिक्सरमा हालेर मुछ. थोरै थोरै पानी हाल्दै मिक्स गरौँ है त. अब मेरो पिठो पनि रेडी भयो. पिठो चाहिँ ठिकको भएछ. धेरै गिलो पनि होइन, धेरै साह्रो पनि छैन. यसरी रेडी भएको पिठोलाई चाहिँ छोपेर एकछिनलाई राखिदिन्छु. अनि हाफ एन आवर पछि चाहिँ मोमो बनाउनेतिर लागेँ म पनि. मलाई चाहिँ भुइँमा बसे यसरी राखेर मात्र बनाउन सजिलो लाग्छ. लान्छु हुन्छ नि त यसरी गरेपछि. भुइँमा राखेर बनाएको चाहिँ यस्तो भयो. डल्लो मोमो बनाउनु पऱ्यो. डल्लो डल्लो चाहिँ हातमै लिएर सजिलो लाग्छ. साह्रो राम्रो चाहिँ भएन, त्यही पनि काम चलाऊ.
सबै डल्लो मोमो यहाँ पकाइदिन्छु छोटो मोमो अब चाहिँ उम्लेको पानीमा बसालेर 20 मिनट जति पाक्न दिने 20 मिनट पनि भएछ अब खोलेर हेर म यताको अवस्था मोमो यो डल्लो मोमो टप्टे मोमो मैले चाहिँ प्लेटमा हालेर रेडी गरेँ अब खाएँ है त मेरो भएछ हस्त आजलाई यति नै बाई